भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा हामीहरूले योभन्दा पहिले मेजरमेन्ट टपिक सुरु गरेका थियौँ र मेजरमेन्ट हामीहरूले योभन्दा पहिले पढ्यौँ। मेजरमेन्टको बारेमा तपाईँहरूले सिक्नुपर्ने र तपाईँहरूलाई एक्जाममा सोधिने जति पनि कोर्स छ तपाईँहरूको कोर्समा भएको टपिकलाई हामीले सबैले छुने गरेर मेजरमेन्टको बारेमा सिक्यौँ। सो आज भने हामी भेलोसिटी एन्ड एक्सेलरेसन च्याप्टर 2 पढ्नेछौँ र योभन्दा पहिले म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु यहाँ। सो तपाईँहरूलाई यदि क्वेसनहरू सोध्नु मन छ अनि त्यसपछि आएर फिडब्याक दिन मन छ र त्यसपछि आएर कन्ट्रिब्युसन गर्न मन छ भने तपाईँहरूले यहाँ फर्महरू फिलअप गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा दिइएका छन् यहाँ सबै कुराहरू। फेसबुक पेज, इन्स्टाग्राम, टेलिग्राम, ट्विटर तपाईँहरूले जहाँबाट चाहनुहुन्छ त्यहाँबाट मेसेज गर्न सक्नुहुन्छ र त्यसै गरी यहाँ फोन नम्बर दिइएको छ। यो फोन नम्बर चाहिँ हामीहरूको टेलिग्राम, इमो, त्यसपछि आएर भाइबर, वाट्सएपको लागि हो। सो यो फोन नम्बर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यहाँ यसको थ्रु पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। आजको टपिक भनेको भेलोसिटी एन्ड एक्सेलरेसन होइन। सो हाम्रो यस टपिकमा फर्स्ट अफ अल हामी सुरु गर्छौँ यहाँ स्टेसनरी अब्जेक्ट्सहरूमा। तपाईँहरूले वरपर आफ्नो वरपर हेर्नुभयो भने धेरै किसिमका अब्जेक्ट्सहरू देख्नुहुन्छ। अब्जेक्ट्सहरू कि एकै ठाउँमा उभिरहेका छन् कि हिँडिरहेका छन्। कुनै पनि बडीलाई तपाईँहरूले आफ्नो वरपर हेर्नुभयो भने कि एकै ठाउँमा त्यो अब्जेक्ट एकै ठाउँमा अड्डिएर उभिएको छ, अड्डिएर बसेको छ, अड्डाएर राखिएको छ, या त्यो अब्जेक्ट या बडी मुभ भइरहेको छ। सो जस्तै अब हामीहरूको कुनै पनि अब्जेक्ट यदि एकै ठाउँमा उभिएर बसेको छ, एकै ठाउँमा छ, त्यो वर्ष भइसक्यो एकै ठाउँमा छ भने हामीहरू त्यस्तो अब्जेक्ट्सहरूलाई या एकै ठाउँमा उभिरहेका अब्जेक्टहरूलाई चाहिँ हामी स्टेसनरी भनेर भन्छौँ। र त्यसै गरी हामीहरूको यसलाई अर्को वर्डमा भन्ने हो भने दे आर एट रेस्ट भनेर पनि भन्छौँ। दे आर एट रेस्ट, तिनीहरू एउटा स्थिर अवस्थामा छन्। रेस्ट भनेको एउटा स्थिर अवस्थामा छन्, नचलिकन बसेका छन्, नचलिकन उभिएका छन् भनेर भन्न सक्छौँ। र त्यसै गरी हामीहरूको इक्जाम्पलको रूपमा तपाईँहरूले हेर्नुहुन्छ भने जस्तै ट्रीहरू, रुखहरू, ट्रिज, स्टोन्स, ढुङ्गाहरू आफै हिँड्छ त, हिँड्दैन, एकै ठाउँमा स्थिर भएर उभिएको छ। र त्यसै गरी टावर्स। र हामीहरूको त्यसै गरी यहाँ अर्को कुरा गर्ने हो भने अब अर्को टाइपको अब्जेक्ट कस्तो हुनसक्छ त, अर्को बडी कस्तो हुनसक्छ त, एउटा मुभिङ बडी हुनसक्छ। जस्तै कि अब कुनै पनि बडी मुभ भइरहेको छ, मुभ गरिरहेको छ, आफ्नो पोजिसन चेन्ज गरिरहेको छ र एक ठाउँबाट अर्को ठाउँमा मुभ गरिरहेको छ भने, हिँडिरहेको छ भने त्यस्तो अब्जेक्टलाई हामी मुभिङ अब्जेक्ट भनेर भन्ने भयो, जुन स्थिर छैन, अस्थिर छ। र त्यसै गरी हामीहरूको यसको लागि डेफिनेसन तपाईँले यो डेफिनेसन युज गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीहरूको यहाँ छ जस्तै कि एउटा हिँडिरहेको मान्छे, दौडिरहेको बस, चलिरहेको बस, एउटा उडिरहेको चरा, यी सबै इक्जाम्पलहरू भनेको हामीहरूको के भयो त, यी मुभिङ अब्जेक्ट्स। यिनीहरू हरेक टाइम हरेक सेकेन्ड मुभ भइरहेका छन्, यिनीहरू एक ठाउँबाट अर्को ठाउँ मुभ भइरहेका छन्, आफ्नो पोजिसन चेन्ज गरिरहेका छन्। यी भनेका हामीहरूका के भयो त, मुभिङ अब्जेक्ट्स। र त्यसै गरी हामीहरूको मोसन अफ बडी, टाइप्स अफ मोसन अफ बडीको आधारले चाहिँ यहाँ दुईटा टाइपमा बडीलाई, दुईटा अब्जेक्टहरूलाई दुईटा वेमा चाहिँ यहाँ डिफ्रेन्सिएट गरिएको छ। जस्तै एउटा युनिफर्म मोसन भन्छ र एउटा अर्को छ नन युनिफर्म मोसन। सो फर्स्ट अफ अल हामीहरूको युनिफर्म मोसन भनेको कस्तो मोसन हो त। सो हामीहरूको जस्तै यहाँ तपाईँहरूले यहाँ तलपट्टि ग्राफ पनि हेर्न सक्नुहुन्छ। युनिफर्म मोसनमा जुन पनि बडीले मुभ गरिरहेको हुन्छ, यदि कुनै पनि बडी युनिफर्म मोसनमा गइरहेको, चलिरहेको छ भने हामीहरूले के भन्छौँ भने त्यसको भेलोसिटी कन्स्टेन्ट छ, त्यो बडीको भेलोसिटी कन्स्टेन्ट छ भनेर भन्न सक्छौँ। र त्यसै गरी हामीहरूको यदि कुनै पनि बडी युनिफर्म मोसनमा छैन भने, यानि कि नन युनिफर्म मोसनमा छ भने त्यसको भेलोसिटी कन्स्टेन्ट छैन, त्यसको भेलोसिटी कन्स्टेन्ट छैन। र हामीहरूको जुन बडीको युनिफर्म मोसन हुँदैन या जुन बडीको नन युनिफर्म मोसन हुन्छ, हामीहरू त्यस्तो बडीको मात्र एभरेज भेलोसिटी निकाल्न सक्छौँ। जस्तै कि युनिफर्म र नन युनिफर्मको बारेमा यहाँ अलिक बढी कुराहरू यहाँ ग्राफमा देखाइएको छ। जस्तै युनिफर्म मोसनको कुरा गर्दा यहाँ हामीहरूको ग्राफमा छ, एक्स एक्सिसमा छ टाइम र वाइ एक्सिसमा छ हामीहरूको डिस्टेन्स, ठिक छ। सो हामीहरूको यहाँ हेर्दा हामीहरूको यो फर्स्ट ग्राफमा हेऱ्यौँ भने यो ग्राफमा के देखिन्छ, सो युनिफर्म मोसनको ग्राफ हो जसमा हामीहरूको डिस्टेन्स सेम छ तर टाइम के भइरहेको छ त, चेन्ज भइरहेको छ। डिस्टेन्स हामीहरूको चेन्ज भएको छ त यहाँ छैन, डिस्टेन्स चेन्ज भएको छैन
र हामीहरूको तर यहाँ टाइम चाहिँ चेन्ज भइरहेको छ। हामीहरूको कन्स्ट्यान्टली टाइमसँग चाहिँ के छ त, डिस्टेन्स कन्स्ट्यान्टली हिँडिरहेको छ। र त्यसै गरी हामीहरूको यहाँ अर्को ग्राफमा यहाँ हेर्ने हो भने हामीहरूको डिस्टेन्स पनि इक्वल छ र टाइम इन्टरभल पनि बराबर छ। जस्तै यो कस्तो भन्न खोजेको भने जस्तै यहाँनिर एउटा बस छ ल, एउटा बाइक कार केही छ यहाँनिर ल, ठिक छ, यो भयो ल, एउटा बाइक कार केही भयो ल, ठिक छ। सो मेरो पोइन्ट ए बी सी, त्यसपछि ल यहाँनिर सी बनाएँ मैले, यहाँनिर डी पोइन्ट बनाएँ ल, ठिक छ। सो हामीहरूको फर्स्ट केसमा हेर्दा के छ भने मेरो ए देखि बी सम्मको डिस्टेन्स र बी देखि सी र सी देखि डी सम्मको डिस्टेन्स बराबर छ। मेरो फर्स्ट यो ग्राफले चाहिँ के भनिरहेछ, म के भन्छ मैले त्यो कुरा चाहिँ बुझाउँदैछु है यहाँ। सो डिस्टेन्स सेम छ, यानि कि दुईटा पोइन्ट्स बीच यो गाडीले ट्राभल गर्दा ए देखि बी सम्म, बी देखि सी सम्म, सी देखि डी सम्म जुन डिस्टेन्स ट्राभल गरेको छ डिस्टेन्स बराबर छ, तर ए देखि बी सम्म पुग्ने टाइम र त्यो डिस्टेन्स ट्राभल गर्दा लगाउने टाइम फरक छ बी देखि सी सम्मको आधारमा, र त्यसै गरी सी देखि डी सम्म लगाउने टाइम पनि फरक छ। टाइम फरक छ तर डिस्टेन्स बराबर कभर गरेको छ। र हामीहरूको सेकेन्ड केसमा हेर्दा के छ भने हामीहरूको सेकेन्ड केसको कुरा गर्दा ए देखि बी, बी देखि सी, सी देखि डी सम्मको डिस्टेन्स बराबर छ र यो केसमा चाहिँ हामीहरूको टाइम पनि बराबर लागेको छ। ए देखि बी सम्म पुग्न जति टाइम लाग्यो बी देखि सी पुग्न पनि त्यति नै टाइम लागेको छ, र सी देखि डी सम्म पुग्नको लागि पनि त्यति नै टाइम लागेको छ। सो यो भयो हामीहरूको युनिफर्म मोसनको कुरा। र त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूको नन युनिफर्म मोसनको कुरा। नन युनिफर्म मोसनको तपाईँहरूले ग्राफ हेर्न सक्नुहुन्छ। यहाँ न त डिस्टेन्स कन्स्ट्यान्ट छ, न त टाइम कन्स्ट्यान्ट छ, न सेकेन्ड ग्राफमा हेर्दा पनि न डिस्टेन्स टाइम कन्स्ट्यान्ट छ, न टाइम कन्स्ट्यान्ट छ। सो हामीहरूको फर्स्ट ग्राफमा हेर्ने हो भने हामीहरूको यहाँ छ नन युनिफर्म मोसन त छ तर इन्क्रिज भइरहेको छ, यानि कि हरेक टाइम इन्टरभल चाहिँ हामीहरूको जस्तै ABCDE, ठिक छ। सो हामीहरूको ए देखि बी, बी देखि सी, सी देखि डी, डी देखि ई, यहाँ हामीहरूको डिस्टेन्स एकदमै अनइक्वल छ। ए देखि बी र बी देखि सी सम्मको डिस्टेन्स बराबर छैन। हामीहरूको युनिफर्मको कुरा गर्दा यहाँ के थियो त, डिस्टेन्स कभर के थियो त, बराबर थियो। ए देखि बी, बी देखि सी, सी देखि डी सम्मको डिस्टेन्स हामीहरूको अलवेज बराबर थियो। तर यहाँको केसमा के छ भने हामीहरूको ए देखि बी सम्मको डिस्टेन्स पनि सेम छैन, बी देखि सी सम्मको डिस्टेन्स पनि सेम छैन, सी देखि डी, डी देखि ई, कुनै पनि डिस्टेन्स यहाँ सेम छैन, सबै फरक छन्। तर टाइम इन्टरभल चाहिँ फेरि यहाँ सेम छ। टाइम इन्टरभल के छ त, सेम छ। ए देखि बी सम्म पुग्न टाइम पनि त्यति लगाएको छ, बी देखि सी पुग्न पनि टाइम त्यति लगाएको छ, सी देखि डी पुग्न पनि टाइम त्यति नै लगाएको छ। सो हामीहरूको यहाँ जस्तै अब यहाँ हेर्दा हामीहरूको फर्स्ट ग्राफमा हेर्दा चाहिँ हामीहरूको नन युनिफर्म मोसन बढिरहेको, यहाँ मोसन चाहिँ बढिरहेको छ, तर सेकेन्ड केसमा चाहिँ हामीहरूको डिक्रिज भइरहेको छ। सो तपाईँहरूले ग्राफ चाहिँ अहिलेलाई नबुझ्दा पनि हुन्छ, तर तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको के भने जस्ट युनिफर्म मोसन नन युनिफर्म मोसन भनेको के हो त्यो कुराहरूको अलिकति डेफिनेसन बुझेको हुनु पर्यो, र त्यसपछि तपाईँहरूले यहाँहरू बुझेको हुनुपर्ने भनेको यहाँ इक्जाम्पल्सहरू चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो, हो कि होइन। सो त्यसै गरी हामीहरूको यहाँ छ एभरेज भेलोसिटीको कुरा। सो एभरेज भेलोसिटी भनेको कस्तो भेलोसिटी हो? सो एभरेज भेलोसिटी भनेको जस्तै यहाँदेखि यहाँसम्म यो हो हामीहरूको यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट भन्ने बित्तिकै एउटा स्ट्रेट लाइन भनेर बुझ्नुहोस् है। डिस्प्लेसमेन्ट भन्ने बित्तिकै के छ त, एउटा स्ट्रेट लाइन छ। तर डिस्टेन्स मात्र भनेको भयो के छ त, जस्तै मेरो यहाँ ए देखि बी पुग्नको लागि डिस्टेन्स भनेपछि म यसरी पनि गएको हुनसक्छु, यसरी पनि गएको हुनसक्छु, यसरी गएको हुनसक्छु, बाटो धेरै छन् क्या डिस्टेन्ससम्म पुग्न। तर डिस्प्लेसमेन्टको केसमा के छ भने यदि कुनै यो बडी ए देखि बी सम्म पुगेको छ, यानि कि यो ए देखि बी सम्म पुगेको छ भने ए देखि बी सम्मको जुन त्यो बिचको डिस्टेन्स छ त्यो के छ त, एकदमै स्ट्रेट छ भनेर
बुझ्नुपर्ने हुन्छ र एकदमै सर्टकट पनि छ। र हामीहरूको त्यसै गरी यहाँ टोटल टाइम A देखि B सम्म कति लगाउँछ त यसले, यहाँदेखि यहाँसम्मको डिस्टेन्स ट्राभल गर्न कति टाइम लगाउँछ। सो यो डिस्टेन्सलाई हामीहरूले यदि लगाउने टाइमले डिभाइड गरिदियौँ भने हामीहरूले एभरेज भेलोसिटी पाउँछौँ। के पाउँछौँ त? एभरेज भेलोसिटी पाउँछौँ। सो यदि हामीहरूको डिस्टेन्स पनि स्ट्रेट छ, स्ट्रेट लाइनमा छ, एकदमै स्मुथ छ भने हामीहरूको डिस्टेन्स पनि डिस्प्लेसमेन्टको रूपमा युज हुन सक्छ। सो हामीहरूको यहाँ एभरेज भेलोसिटी, यो भयो एभरेज भेलोसिटीको कुरा। सो हामीहरूको यहाँ पर्टिकुलर डिरेक्सन छ, A देखि B सम्म पुग्नको लागि जुन डिरेक्सन छ त्यो पर्टिकुलर डिरेक्सन छ। तर डिस्टेन्सको केसमा हुन्छ त त्यस्तो हुँदैन, यो डिस्प्लेसमेन्टको केसमा मात्र हुन्छ। सो द एभरेज डिस्टेन्स ट्राभल्ड by a body in a particular direction in 1 second is called average velocity. So यहाँ के भनेको छ त, डिस्टेन्स भनेको छ हैन, डिस्टेन्स भनेको कारणले के भनेको छ त यहाँ पर्टिकुलर डिरेक्सन, यानी कि A देखि पुग्ने यो डिरेक्सन छ नि, यही डिरेक्सनमा जान्छ, यो भन्दा अरु डिरेक्सनमा जाँदैन। र हामीहरूको VAV भनेको जस्तै एभरेज भेलोसिटी, यसलाई VAV भनेको चाहिँ यो बेसमा AB लेखेको, यो सर्टकटमा लेखिएको छ। सो त्यसैगरी S भनेको डिस्टेन्स कभर्ड, टोटल डिस्प्लेसमेन्ट भन्न सक्छौँ यसलाई हामीहरूले। र त्यसैगरी T भनेको टोटल टाइम टेकन। सो जस्तै मान्नुहोस् अब यहाँ जस्तै एउटा इक्जाम्पलको रूपमा लिएको छ हैन, कुनै एउटा बडी छ, त्यो बडीले 10 मिटर त्यसको डिस्प्लेस छ, त्यो 10 मिटरसम्म डिस्प्लेस भएको छ हैन, जसले चाहिँ 10 मिटर डिस्प्लेस गर्नको लागि त्यसलाई कति लाग्यो अरे त 2 सेकेन्ड लाग्यो अरे। र त्यसैगरी 32 मिटर त्यसलाई ट्राभल गर्नको लागि 32 मिटर त्यसलाई ट्राभल गर्नको लागि लागेको छ यहाँ 5 सेकेन्ड। भन्नुको मतलब हामीहरूको यहाँ टोटल डिस्प्लेसमेन्ट कति छ, 10 मिटर प्लस 32 मिटर, यानी कि टोटल छ हामीहरूको 42 मिटर। टाइम 2 सेकेन्ड प्लस 5 सेकेन्ड 7 सेकेन्ड, यानी कि हामीहरूको कति त्यसको भेलोसिटी कति रहेछ त, एभरेज भेलोसिटी कति रहेछ त 6 मिटर पर सेकेन्ड। 1 सेकेन्डमा 6 मिटर जति त्यो हिँडिरहेको रहेछ। 1 सेकेन्डमा कति मिटर हिँड्दो रहेछ त 6 मिटर। र त्यसै गरी हामीहरूको यहाँ छ, जस्तै मान्नुहोस् हैन, अब अर्को केस जस्तै अघिको बडी हामीहरूको जस्तै त्यसको इनिशियल भेलोसिटी u थियो भने, इनिशियल भेलोसिटी u र त्यसको फाइनल भेलोसिटी v थियो भने, र त्यसको हामीहरूलाई एभरेज भेलोसिटी निकाल्नु पर्यो भने कसरी निकाल्छौँ? सो इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2, यो भनेको हामीहरूको के भयो त एभरेज भेलोसिटी निकाल्ने तरिका भयो। र त्यसै गरी हामीहरूको यहाँ मैले एउटा इक्जाम्पल लिएर यहाँ सल्भ गरेको छु इक्जाम्पललाई, हामी यो इक्जाम्पललाई बुझ्छौँ यहाँ। सो जस्तै यहाँ भनेको छ मलाई इक्जाम्पलमा, यहाँ यो क्वेसनमा के भनेको छ भने, अ म्यान राइड्स अ मोटर बाइक फर 4 मिनट्स टु रिच हिज अफिस 6 किलोमिटर फार। 6 किलोमिटर टाढा त्यसको अफिस रहेछ त्यो मान्छेको, र त्यो मान्छेले 4 मिनट लगायो अरे कहाँ, आफ्नो घरदेखि अफिस पुग्नको लागि। र त्यसै गरी हामीलाई यहाँ सोधिएको छ फाइन्ड हिज एभरेज भेलोसिटी। एभरेज भेलोसिटी उसको एभरेजमा चाहिँ कतिको स्पिडमा गएको रहेछ, कतिको भेलोसिटीमा गएको रहेछ घरदेखि अफिससम्म पत्ता लगाऊ भनेर भनेको छ। सो हामीहरूको टोटल टाइम टेकन कति छ यहाँ 4 मिनट्स। सो फर्स्ट अफ अल त हामीहरूले यसलाई स्ट्यान्डर्ड फर्ममा हामी चेन्ज गर्छौँ, 4 मिनटलाई हामी सेकेन्डमा चेन्ज गर्छौँ, र त्यसै गरी यो किलोमिटरलाई चाहिँ हामीहरूले केमा चेन्ज गर्छौँ त मिटरमा। टोटल डिस्टेन्स ट्राभल 6 किलोमिटर, 6 × 1000 मिटर, सो 6000 मिटर। र त्यसै गरी हामीहरूको एभरेज भेलोसिटी भनेको कति भनेको त v = s/t, जहाँ यहाँ हामीहरूको v भनेको एभरेज भेलोसिटी, s भनेको डिस्टेन्स ट्राभल्ड, र त्यसै गरी t भनेको टाइम टेकन। र त्यसै गरी 6000/240 भनेको हामीहरूको कति हुने भयो त, यो हुने भयो हामीहरूको 25 मिटर पर सेकेन्ड, यानी कि त्यो मान्छे कतिको स्पिडले हुने हिँड्ने रहेछ थाहा छ, 25 मिटर पर सेकेन्ड भनेको कति हो, त्यो मान्छे मिटर पर सेकेन्ड भन्नुको मतलब त्यो मान्छेको अफिसलाई यति टाढा छ अरे हैन, यो चाहिँ त्यसको अफिस है। सो त्यो मान्छे कति हिँड्दो रहेछ थाहा छ, 25 मिटर हिँड्दो रहेछ, यहाँदेखि यहाँसम्म 25 मिटर छ। र यो 25 मिटर त्यसको बाइकले कुदाएर त्यसले 25 मिटर ट्राभल गर्नको लागि कति लगाउँदो रहेछ थाहा छ, 1 सेकेन्ड। 1 सेकेन्डमा त्यो 25 मिटर स्वाट गइसक्यो, 1 सेकेन्ड बित्यो त्यसले 25 मिटर पार गरिसक्यो। सो यतिको स्पिडमा त्यो
गइरहेको रहेछ। र त्यसै गरी हामीहरूको नेक्स्ट टपिक भनेको हामीहरूको यहाँ छ रिलेटिभ भेलोसिटी। सो हामीहरूले रिलेटिभ भेलोसिटी अहिलेको लागि मात्र होइन, यो पछिको लागि पनि बुझ्नु जरुरी छ तपाईहरुले। सो रिलेटिभ भेलोसिटी एकदमै बुझेर पढ्नुपर्ने टपिक छ है यो। सो जस्तै यहाँ लेखिए जस्तै मैले तपाईहरुलाई यो क्वेशन सोध्नको लागि नै लेखिएको क्वेशन हो। मान्नुहोस् एकजना मान्छे कोही बसभित्र बसिरहेका छन् र तपाई बस बाहिर हुनुहुन्छ, ठीक छ। सो त्यो बसभित्र बसिरहेको मान्छे रेस्टमा छ कि मोसनमा छ, यानि कि स्थिर अवस्थामा छ कि अस्थिर अवस्थामा छ, यानि कि एकै ठाउँमा बसिरहेको छ कि हिँडिरहेको छ। सो यो कुरा चाहिँ हामीहरूले यति मात्र सोधियो भने हामीले एन्सर दिन सक्दैनौँ क्या। यसको हामीले खास कुरा भन्ने हो भने त्यो मान्छे हिँडिरहेको छ कि त्यो मान्छे मोसनमा छ कि रेस्टमा छ भन्ने जुन क्वेसन छ नि, कुनै पनि एउटा बसभित्र बसिरहेको मान्छे रेस्टमा छ कि मोसनमा छ भनेर सोधियो भने हामीले त्यसको एन्सर दिन सक्दैनौँ। यसमा अर्को कुरा के जोडिनुपर्छ भने के को रेस्पेक्टमा, के को रिफरेन्समा भन्ने कुरा जोडिनुपर्छ। सो यो रिफरेन्स भन्ने जुन मैले वर्ड किन भन्न सकिँदैन र भन्ने कुरा अहिले बिस्तारै यसको एन्सर आउँदै जानेछ यसको टपिकमा हामीहरूले अगाडि बढ्दै जाँदा। सो फर्स्ट अफ अल हामीले रिफरेन्स पोइन्ट बुझ्नुपर्ने हुन्छ यसको लागि। सो हामीहरूले कहिले पनि अघिको एन्सरको क्वेसन एन्सर दिन, त्यो क्वेसनको एन्सर दिनको लागि चाहिँ हामीहरूले के को आधारमा त, के को रिफरेन्समा, केलाई चाहिँ आधार मानेर सोधिराख्नु भएको छ तपाईहरुले, त्यो चाहिँ क्वेसन हुनुपर्छ। सो हामीहरूको जस्तै अब यसको एन्सर भनेको के हुन सक्छ भने अ पर्सन इन अ बस डजन्ट चेन्ज इज पोजिसन, ठीक छ। बस मैले तपाईहरुलाई यहाँ एन्सर लेखिदिएको छु। सो यो एन्सरलाई चाहिँ म एक्सप्लेन गरिदिन्छु यहाँ। सो अ पर्सन इन अ बस मुभिङ बस डजन्ट चेन्ज इज पोजिसन, ठीक छ। एउटा बसभित्र बसिरहेको मान्छेले आफ्नो पोजिसन चेन्ज गरेको छैन, एक ठाउँबाट अर्को ठाउँ मुभ गरेको छैन, ठीक छ। के को रेस्पेक्टमा, विथ रेस्पेक्ट टु बस। बसलाई यदि हामीहरूले रेफरेन्स पोइन्ट मान्ने हो भने, बस यदि रेफरेन्स पोइन्ट हो भने हामीहरूको एन्सर के छ त, राइट। के भन्नको लागि, मान्छे रेस्टमा छ कतिखेर, विथ रेस्पेक्ट टु दि बस। विथ रेस्पेक्ट टु बस भन्यो भने हामीहरूले मान्छे रेस्टमा छ भनेर भन्छौँ, रेस्टमा छ भनेर भन्छौँ। तर त्यो मान्छेको हामीहरूले त्यो मान्छेको पोजिसन, यदि त्यो मान्छेको पोजिसन चाहिँ हामीहरूले चेन्जिङ भइरहेको छ भनेर पनि भन्न सक्छौँ। त्यो मान्छेको पोजिसन चेन्ज भइरहेको छ भन्न सक्छौँ। के को रेस्पेक्टमा छ त, विथ रेस्पेक्ट टु रोड। यदि रोडको आधारमा भन्ने हो भने त अभियसली हामीहरूको यो रोड हो भने बसको रेस्पेक्टमा त त्यो मान्छे मुभ गरिरहेको छैन, किनकि बसभित्रै छ, मान्छे बसभित्रबाट कहीँ गएको छैन। बसको रेस्पेक्टमा हेर्दा त्यो मान्छे मुभ गरिरहेको छैन, रेस्टमा छ। तर त्यो रोडको आधारमा हेर्ने हो भने, रोडको रेस्पेक्टमा हेर्ने हो भने रोडको रेस्पेक्टमा त्यो मान्छे मोसनमा छ। सो हामीहरूले के भन्नु पर्यो त, अब हामीहरूको जुन यो रिलेटिभ टर्म छ नि, रेस्ट और मोसन भनेका हामीहरूका के हुन् त, रिलेटिभ टर्म हुन्। सो हामीहरूको रेस्ट र मोसन भनेका के हुन् त, रिलेटिभ टर्म हुन्। यिनीहरू स्टेट अफ द बडी विथ रिफरेन्स ऑब्जेक्ट, यानी कि हामीहरूको यिनीहरूको स्टेट चाहिँ के को रिफरेन्समा, यानी कि ऑब्जेक्टको रिफरेन्स के छ त्यो हेरेर भन्छौँ। यानी कि हामीहरू रेस्टमा छ कि मोसनमा छ भनेर के को आधारमा भनिरहेका छौँ त्यसमा डिपेन्ड गर्छ। सो हामीहरूको द स्टेट अफ रेस्ट, the state of rest or motion of a body is defined with respect to a point. कुनै पनि बडीको स्टेट रेस्ट या मोसन कुन स्टेट छ भनेर हामीहरूले के को आधारमा भन्छौँ त, विथ रेस्पेक्ट टु अ पोइन्ट, कुनै एउटा पोइन्टको आधारमा। त्यसैलाई भनिन्छ त्यो पोइन्ट भनेको हामीहरूको के हुन जान्छ त, रिफरेन्स पोइन्ट हुन जान्छ। जस्तै कि हामीहरूको यहाँ माथिको केसमा विथ रेस्पेक्ट टु दि बस भन्दा मेरो रिफरेन्स पोइन्ट भनेको बस, यहाँ रोडको आधारमा भन्दा मेरो रिफरेन्स पोइन्ट भनेको बस हुने भयो।
र त्यसैगरी हामीहरुको यहाँ रिलेटिभ व्हाट इज रिलेटिभ भेलोसिटी भनेको के हो त सो रिलेटिभ भेलोसिटी भनेको के रहेछ त टपिक हाम्रो रिलेटिभ भेलोसिटी थियो सो रिलेटिभ भेलोसिटी भनेको के रहेछ त the velocity of a body described with respect to a reference point कुनै पनि एउटा रेफरेन्स पोइन्ट को आधारमा बडी को भेलोसिटी कुनै पनि बडी को भेलोसिटीलाई डिस्क्राइब गरिन्छ भने त्यसलाई रिलेटिभ भेलोसिटी भनेर भनिन्छ सो मैले यदि फर्स्टमा तपाईहरुलाई रिलेटिभ भेलोसिटी भनेको यो भन्दिएको भए तपाईहरुले बुझ्नुहुन्थ्यो त बुझ्नुहुन्थेन सो बुझ्नुहुन्थ्यो तर यो तपाईहरुले बुझेको जस्तो हुन्थेन के त्यो बुझ्ने त्यसलाई बुझेको भनिन्थेन सो तपाईहरुले रेफरेन्स पोइन्ट भनेको के हो त्यो बुझ्नुभयो विथ रेस्पेक्ट टु भनिराछ भने मैले के को आधारमा भन्नुपर्छ त्यो बुझ्नुभयो रेस्ट मोसनको कुरा बुझ्नुभयो सो यति कुरा बुझिसकेपछि अब हामीहरु यहाँ के अब्जर्भेशन्सहरु गर्छौं सो जस्तै फर्स्ट अफ अल यो 1 नम्बरमा हेरौं हैन सो यहाँ भनेको छ अब्जर्भ द फिगर गिवन बिलो यहाँ तल दिएका दुईटा फिगरहरु छन् ए र बी सो तपाईहरुले यो दुईटा फिगरलाई चाहिँ अब्जर्भ गर्नुपर्ने अब्जर्भ गर भनेर भन्छ हामीहरुलाई सो अब्जर्भ द फिगर गिवन बिलो इनिशियली बोथ द कार्स एट द सेम स्ट्रेट लाइन and here mn is a reference point हामीहरुको mn भनेको के हो त रेफरेन्स पोइन्ट हो अरे mn लाई यहाँ रेफरेन्स पोइन्ट भनेर भनेको छ यो mn को लाइन जो हुन्छ यो लाइनलाई चाहिँ रेफरेन्स पोइन्ट भनेर भनेको छ सो इनिशियली हेर्दा चाहिँ हामीहरुको दुईटै कारहरु के छन् अरे त सेम स्ट्रेट लाइन mn मा छन् ठीक छ र त्यसैगरी हामीहरुको कार a चाहिँ कतातिर मुभ भयो अरे त ड्यू वेस्ट यो हामीहरुको वेस्ट तर्फ मुभ भयो अरे र कार बी चाहिँ हामीहरुको ईस्ट तर्फ मुभ भयो हामीहरुको कार ए चाहिँ हामीहरुको 10 मिटर पर सेकेन्ड को भेलोसिटीले हिँडिरहेको छ र त्यसैगरी हामीहरुको कार बी 15 मिटर पर सेकेन्डले गइरहेको छ सो जस्तै अब हामीहरुको फिगर नम्बर 2 मा हेरौं सो इन फिगर बी स्टेट अफ कार ए the state of cars after 1 second 1 सेकेन्ड पछि कारको स्टेटहरु कारको स्टेट भनेको कारको पोजिसन हेरौं सो हामीहरुको ए र बी ले 10 मिटर ए ले 1 सेकेन्ड पछि 10 मिटर ट्राभल गरिसकेको छ हामीहरुको ए ले के को आधारमा mn भन्ने लाइनबाट 10 मिटर टाढा पुगिसकेको छ हामीहरुको कार ए र 15 मिटर टाढा पुगिसकेको छ हामीहरुको कार बी mn लाइन भन्दा 15 मिटर टाढा mn लाइन भन्दा 10 मिटर टाढा पुगिसकेका छन् र हामीहरुको कार बी लाई हेर्ने हो भने कार बी ले चाहिँ हामीहरुको ए को रेस्पेक्टमा कार बी ले अब भन्दा चाहिँ हामीहरुको जस्तै distance between car A and distance of car B with respect to A मैले A को रेस्पेक्टमा कार B को कार A को रेस्पेक्टमा कार B ले कति ट्राभल गर्यो भनेर सोध्यो भने कति डिस्टेन्स ट्राभल गर्यो भनेर सोध्यो भने के भन्नु पर्यो थाहा छ 25 मिटर मैले आन्सर ल्याइदिएको छु 15 मिटर mn रेफरेन्स पोइन्ट थियो 15 मिटर टाढा आफू गइसक्यो र 10 मिटर टाढा त हामीहरुको कार A पनि त गइसक्यो हो कार A को रेस्पेक्टमा अब कति टाढा छ अरे त कार B 25 मिटर सो यति कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ सो अब भन्नु पर्यो भने हामीहरुको रिलेटिभ भेलोसिटी अफ कार B रिलेटिभ भेलोसिटी अफ कार B भनेको कति हुने भयो त 25 मिटर पर सेकेन्ड र हामीहरुको 25 मिटर पर सेकेन्डले चाहिँ हामीहरुको कार B कुदिरहेको छ कतिखेरको केसमा विथ रेस्पेक्ट टु ए त्यतिखेरको केसमा हामीहरुको कार B चाहिँ 25 मिटर पर सेकेन्डले कुदिरहेको छ र त्यसैगरी हामीहरुको यहाँ अर्को एउटा केस छ सो यो केसलाई पनि हेरौं है सो हामीहरुको यो केसमा के भइरहेको छ यो कुरा बुझौं है हामीहरुको यो केसमा के भइरहेको छ दुईटै कार एकअर्काबाट टाढा गइरहेका छन् त्यो रेफरेन्स पोइन्ट भन्दा टाढा गइरहेका छन् रेफरेन्स पोइन्ट को नजिक आइरहेका छन् कि रेफरेन्स पोइन्ट भन्दा टाढा गइरहेका छन् रेफरेन्स पोइन्ट भन्दा अभियसली एउटा पूर्वतिर लागेको छ अर्को पश्चिमतिर लागेको छ अभियसली दुईटै कार डिफरेन्ट डाइरेक्सनमा लागेका छन् र त्यसैगरी हामीहरुको यहाँ सेकेन्ड केसमा हेरौं
सेकेन्ड अब्जर्भेसन एकदमै राम्रो कुराहरू छ यो, यसलाई राम्रोसँग बुझ्यौँ भने हैन। सो त्यसै गरी अब यो क्वेसनमा हेर्दा यो क्वेसनले के भन्छ त हामीलाई, यो अब्जर्भेसनले के भन्छ त्यो हेरौँ है। सो यसले भन्छ हामीलाई द इनिशियल स्टेट अफ टु कार्स इज सोन इन द फिगर सी। जस्तै यहाँ हेरौँ, सो दुईटा कार छन् यहाँ, हामीहरूको इनिशियल स्टेट छ यहाँ, फिगर सी ले देखाइरहेको छ हामीहरूको इनिशियल स्टेट, ठीक छ। सो इनिशियल स्टेटको कुरा गर्ने हो भने हामीहरूको कार ए चाहिँ हामीहरूको 10 मिटर पर सेकेन्डले, कार ए चाहिँ हामीहरूको 10 मिटर पर सेकेन्ड, र त्यसै गरी कार बी चाहिँ 15 मिटर पर सेकेन्ड सेम डिरेक्सनमा। अघिको कारहरू अपोजिट डिरेक्सनमा मुभ भइरहेका थिए, तर अहिलेका कारहरू, अहिले यी दुईटा कारहरू चाहिँ के भइरहेका छन् त, सेम डिरेक्सनमा मुभ गरिरहेका छन् भने हामीहरूको एक सेकेन्ड पछि हेर्ने हो भने तपाईहरुले जस्तै यहाँ फिगर नम्बर डी मा हेर्न सक्नुहुन्छ। एक सेकेन्ड पछि के भइरहेको छ त, यहाँ हामीहरूको कार ए ले 10 मिटर ट्राभल गरिसकेको छ हामीहरूको रिफरेन्स लाइन एमएन भन्दा, र त्यसै गरी रिफरेन्स पोइन्ट एमएन को केसमा हेर्दा, त्यसको रिफरेन्समा हेर्दा हामीहरूको कार बी ले चाहिँ 15 मिटर ट्राभल गरिसकेको छ, किनकि 15 मिटर पर सेकेन्ड, एक सेकेन्डमा 15 मिटर ट्राभल गरिसकेको छ। अब हामीहरूको कार बी ले, अब हामीहरूको प्रब्लम कहाँनिर आयो त, कार बी ले कति ट्राभल गरेको छ विथ रेस्पेक्ट टु कार ए भन्नु पर्यो भने के भन्नु पर्ला अब। सो एउटै डिरेक्सनमा छन्, एउटै डिरेक्सनमा भएको कारणले गर्दा हामीहरूको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ 15, र हामीहरूको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ 10 मिटर। एउटै डिरेक्सनमा छन्, 10 मिटर त हामीहरूको ए ले पनि ट्राभल गरिसकेको छ। अब ए र बी को बीचमा ग्याप कति छ, 5 मात्र छ, 15 माइनस 10 5, जुन यो 5 मिटर छ नि, हामीहरूको कार बी ले ट्राभल गरेको डिस्टेन्स हो विथ रेस्पेक्ट टु कार ए। कार ए को रिफरेन्समा, कार ए को रिफरेन्स पोइन्टले, कार ए लाई रिफरेन्स पोइन्ट मान्ने हो भने हामीहरूको कार बी ले कति ट्राभल गरेको छ त, 5 मिटर मात्र ट्राभल गरेको रहेछ। र त्यसै गरी बुझ्नुभयो नि हैन यो केस। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ अर्को एउटा अब्जर्भेसन छ। सो त्यसै गरी यस अब्जर्भेसनमा हेर्दा चाहिँ हामीहरूको यहाँ के भनिएको छ भने, जस्तै फिगरमा हेर्नुहोस्, फिगर नम्बर ई मा हेर्दा हामीहरूको ए र बी दुईटा कार छन्, एउटा लाइन छ हामीहरूको एमएन। सो दुईटै कार चाहिँ हामीहरूको 10 मिटर पर सेकेन्डले कुदिरहेका छन्, दुईटै कार 10 मिटर पर सेकेन्डले कुदिरहेका छन्, र हामीहरूको डिरेक्सन पनि के छ त, सेम छ। अब अहिलेको केसमा डिरेक्सन त सेम छ, तर यिनीहरूको जुन भेलोसिटी छ, हिँड्ने दौडिने जुन भेलोसिटी छ, त्यो भेलोसिटी चाहिँ के छ त, यिनीहरूसँग सेम छ। सो हामीहरूको फिगर एफ मा हेरौँ, एक सेकेन्ड पछि यो दुईटै कारको एकअर्काको रिफरेन्समा हेर्दा कार बी लाई हेर्यौं भने हामीहरूले कार ए बाट कति टाढा होला कार बी, मलाई त लाग्दैन ए बाट टाढा होला, किनकि हामीहरूको यहाँ द डिस्टेन्स ट्राभल्ड बाई द रिलेटिभ भेलोसिटी अफ कार बी, रिलेटिभ भेलोसिटी अफ कार बी विथ रेस्पेक्ट टु कार ए के छ त, यहाँ 0 छ, किनकि हामीहरूको जुन रिलेटिभ भेलोसिटी भनेको त दुईटाको बीच ग्याप हुनु पर्थ्यो, तर यहाँ त एउटै डिरेक्सनमा मुभ भइरहेका छन् र भेलोसिटी सेम छ। भेलोसिटी सेम भएको कारणले गर्दा यिनीहरू दुईटा बीच ग्याप छैन। जस्तै हामीहरूको यहाँ माथिको केसमा हेर्दा रिलेटिभ भेलोसिटी, हामीहरूको रिलेटिभ भेलोसिटी अफ कार बी विथ रेस्पेक्ट टु ए भन्दा हामीहरूको कति हुनु पर्थ्यो, कति थियो त, 5 मिटर पर सेकेन्ड थियो, तर यहाँ छ त त्यस्तो ग्याप छैन। सो यहाँ यो केसमा चाहिँ हामीहरूको रिलेटिभ भेलोसिटी कति हुने भयो त, relative velocity of car B with respect to car A is 0। जस्तै अब हामीहरूको यदि कारहरू एउटै डिरेक्सनमा मुभ भइरहेका छन् भने हामीहरूको के हुनु पर्यो त, भेलोसिटी अफ वान कार माइनस भेलोसिटी अफ अदर कार, भेलोसिटी अफ वान कार माइनस भेलोसिटी अफ अदर कार। यदि सेम डिरेक्सनमा छन् भने हामीहरूको VA भनेको भेलोसिटी अफ ए, VB भनेको भेलोसिटी अफ बी, VAB भनेको रिलेटिभ भेलोसिटी अफ ए, अब यहाँनिर कुरा बुझौँ है, VAB भनेको चाहिँ हामीहरूको रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी, VBA लेखेको भए रिलेटिभ भेलोसिटी अफ
b विथ रेस्पेक्ट टु a हुन्थ्यो, यानी कि bb माइनस ba हुन्थ्यो। ठीक छ। र त्यसै गरी हामीहरूको यदि दुईटै कार अपोजिट डिरेक्सनमा मुभ भइरहेका छन् भने के हुँदो रहेछ त, दुईटैको भेलोसिटीलाई जोड्नु पर्दो रहेछ यहाँ यसरी प्लसले। सो हामीहरूको जस्तै यहाँ मसँग एउटा न्युमेरिकल छ र यो न्युमेरिकललाई हेरौँ है। सो यो न्युमेरिकललाई बुझ्ने कोसिस गरौँ है। सो यहाँ भनेको छ हामीहरूलाई यहाँ न्युमेरिकलमा के भनेको छ त, एक्जाम्पल 2 एउटा एक्जाम्पल हामीले माथि हेरिसक्यौँ। सो हामीहरूको दुईटा कार छन् ए र बी। कार ए हामीहरूको मुभ भइरहेको छ 12 मिटर पर सेकेन्डले, कार बी मुभ भइरहेको छ हामीहरूको 8 मिटर पर सेकेन्डले। ठीक छ। सेम डिरेक्सन के छ, सेम छ, यानी कि नेगेटिभ साइन आउने भयो। फाइन्ड द रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी। ए विथ रेस्पेक्ट टु बी यानी कि बी मलाई निकाल्नु छ। इफ दे मुभ इन द अपोजिट डिरेक्सनमा मुभ गर्दा निकाल, मुभ गर्दा तिनीहरूको रिलेटिभ भेलोसिटी कति हुन्छ त्यो पनि क्याल्कुलेट गर भनेको छ। सो भेलोसिटी अफ कार ए VA 12 मिटर पर सेकेन्ड, भेलोसिटी अफ कार बी BB 8 मिटर पर सेकेन्ड, देन रिलेटिभ भेलोसिटी BAB हामीले क्याल्कुलेट गर्छौँ। वेन टु कार्स मुभ इन द सेम डिरेक्सन, एउटै डिरेक्सनमा मुभ गरिरहेको बेलामा VA माइनस VB, सेम डिरेक्सनको केस हो यो। हामीहरूको 12 माइनस 8 4, देन वेन टु कार्स मुभ इन अपोजिट डिरेक्सनमा मुभ गर्दा BA प्लस AB 12 प्लस 8 20। सो हामीहरूको यहाँ रिलेटिभ भेलोसिटी तिनीहरू एउटै डिरेक्सनमा मुभ गर्दा 4 मिटर पर सेकेन्ड छ र अपोजिट डिरेक्सनमा मुभ गर्दा के छ त 20 मिटर पर सेकेन्ड छ। र त्यसै गरी अब हामीहरूको यहाँ अर्को टपिक सुरु हुन्छ अब हामीहरूको यहाँ। सो अर्को टपिक भनेको हामीहरूको एक्सेलरेसन र रिटार्डेसन। एक्सेलरेसन र अब फर्स्ट अफ अल हामी एक्सेलरेसनको कुरा गर्छौँ। सो जस्तै एक्सेलरेसनको कुरा गर्दा भेलोसिटी अफ मुभिङ बाइसाइकल्स जस्तै मोटर बाइक भेहिकल्स केहीको पनि कुरा गरौँ, जस्तै हामीहरूको फलफुल नै खस्यो, कुनै रुखबाट फलफुल खस्यो भने, हामीहरू कुनै एउटा ठुलो छतबाटै तल गिर्यौँ भने हामीहरूको के हुन्छ त, अभियसली भेलोसिटी बढ्दै जान्छ र हामीहरूको जुन त्यो भेलोसिटी बढिरहेको हुन्छ नि हो, त्यही भेलोसिटी हामीहरूको पर युनिट टाइममा चाहिँ भेलोसिटी कति बढिरहेको छ, हामीहरूको पर युनिट टाइममा कति भेलोसिटी चाहिँ इन्क्रिज भइरहेको छ, त्यो भनेको नै हामीहरूको के हो त, एक्सेलरेसन हो। त्यो भनेको त्यसैलाई नै के भनिन्छ त, एक्सेलरेसन। सो द चेन्ज इन भेलोसिटी पर युनिट टाइम इज एक्सेलरेसन। सो यसमा हामीहरूको अब यसको युनिट भनेको हामीहरूको मिटर पर सेकेन्ड स्क्वायर। ठीक छ। र हामीहरूको जस्तै मान्नुहोस् कि हामीहरूको बाइसाइकलको एउटा इनिसियल भेलोसिटी भनेको u छ अरे, र त्यसै गरी हामीहरूको यहाँ हेर्दा र केही समयपछि त्यसको भेलोसिटी भयो अरे v। ठीक छ। र टाइम छ त्यसको t टाइम पछि हामीहरूको u भेलोसिटीबाट v चेन्ज भएर v भेलोसिटीसम्म पुग्यो अरे। ठीक छ। र त्यो v भेलोसिटीसम्म पुग्दा अब हामीहरूको यहाँ चेन्ज इन भेलोसिटी कति भयो त, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गऱ्यौँ भने हामीहरूले कतिको चेन्ज भयो, भेलोसिटीमा कति चेन्ज भयो हामीले इजिली क्याल्कुलेट गर्न सक्छौँ। र डिभाइडेड बाई टाइम, त्यो चेन्ज हुनको लागि टाइम कति लाग्यो त, त्यो टाइमले डिभाइड गऱ्यौँ भने हामीहरूले इजिली एक्सेलरेसन क्याल्कुलेट गर्न सक्छौँ। र यसको फर्मुला हुन जान्छ हामीहरूको A = v - u/t। सो अब यहाँ हामीहरूको केही कुरा लेखेको छ, यसलाई बुझ्ने कोसिस गरौँ है। देयर इज नो एक्सेलरेसन अफ अ बडी इन युनिफर्म भेलोसिटी है। जतिखेर भेलोसिटी एकदमै युनिफर्म हुन्छ, कन्स्टेन्ट भेलोसिटी हुन्छ, हामीहरूको कन्स्टेन्ट भेलोसिटी हुँदा हामीहरूको के थियो त, हामीले युनिफर्मको कुरा गर्दा के विचार गरेका थियौँ त, त्यहाँ हामीहरूको डिस्टेन्स सेम थियो, डिस्टेन्स ट्राभल गरिरहेको सेम थियो। सो हामीहरूको युनिफर्मको केसमा चाहिँ के हुन्छ भने, युनिफर्म भेलोसिटीको केसमा चाहिँ के हुन्छ अरे त, एक्सेलरेसन चाहिँ 0 हुन्छ अरे, यानी कि देयर इज नो एक्सेलरेसन। र हामीहरूको कतिखेर चाहिँ हामीहरूको के हुन सक्छ भने, समटाइम्स कहिलेकाहीँ एउटा कुदिरहेको बसको भेलोसिटी डिक्रिज हुन सक्छ र हामीहरूको
ओब्जेक्ट्सहरु चाहिँ के हुन सक्छन् त हामीहरुको माथितिर फालिन सक्छन्। अब कुनै ओब्जेक्टलाई यदि मैले माथितिर फाले भने आकाशतिर फाले भने त्यसको भेलोसिटी घट्दै गइरहेको हुन्छ, त्यसको भेलोसिटी डिक्रिज हुँदै गएको हुन्छ। त्यही भएको कारणले गर्दा त त्यो सर्टेन पोइन्टमा जस्तै मैले केही यसरी माथि फाले भने यसरी भेलोसिटी डिक्रिज हुँदै जान्छ र सर्टेन ठाउँमा पुगिसकेपछि त्यसको भेलोसिटी 0 हुन्छ र 0 भइसकेपछि त्यो फेरि के हुन थाल्छ, तलतिर खस्न थाल्छ। तलतिर खस्न थालेपछि फेरि इन्क्रिज हुँदै जान्छ। जस्तै हामीहरुको अर्को केस भनेको मुभिङ बस यहाँ लेखिएको छ हैन। सो जस्तै यहाँ लेखे अनुसार मुभिङ बसमा पनि यदि हामीहरुले बस हिँडिरहेको बसमा दौडिरहेको बसमा चाहिँ हामीहरुले चलिरहेको बसमा यदि झ्याप्प ब्रेक हान्यो भने के हुन्छ त एक्कासी रोकिन्छ के, मान्छेहरु अगाडि भित्तिन जान्छन् अनि बस चाहिँ एक्कासी रोकिन्छ हो। यसरी हामीहरुको भेलोसिटी डिक्रिज हुनु भनेको यसलाई चाहिँ के भनिन्छ हामीहरुको the rate of decrease of velocity of a body is called retardation। यसलाई नै के भनिन्छ त रिटार्डेसन। रिटार्डेसनलाई चाहिँ हामीहरुको नेगेटिभ एक्सेलरेसन पनि भनिन्छ र यसको अर्को नाम पनि छ डिसेलिरेसन पनि भनिन्छ। डिसेलिरेसन भन्नुहोस् चाहे नेगेटिभ एक्सेलरेसन भन्नुहोस् चाहे रिटार्डेसन भन्नुहोस् एउटै कुरा हो। र त्यसैगरी एउटा जस्तै इक्जाम्पल हेरौँ यहाँ। A car starts to move from rest। एउटा कार चाहिँ रेस्टबाट मुभ हुन सुरु गरे यानी कि त्यसको इनिशियल भेलोसिटी कति छ त, इनिशियल भेलोसिटी अब जुन फर्स्टमै रेस्टमा छ त्यसको इनिशियल भेलोसिटी कति हुने भयो त, अभियसली 0 हुने भयो। सो इनिशियल भेलोसिटी हामीले यहाँ माथि भने अनुसार इनिशियल भेलोसिटीलाई हामीहरुले के भन्छौं सर्टकटमा u छ हामीहरुको 0 र त्यसपछि आएर हामीहरुको इन 5 सेकेन्ड इट्स भेलोसिटी बिकम्स 10 मिटर पर सेकेन्ड एन्ड क्याल्कुलेट एक्सेलरेसन भनेर भन्छ। 10 सेकेन्ड पछि 5 सेकेन्ड पछि चाहिँ के भयो अरे त त्यसको भेलोसिटी पुग्यो, फाइनल भेलोसिटी कति पुग्यो त अरे त, फाइनल्ली भेलोसिटी चाहिँ कति पुग्यो अरे त्यसको इन्क्रिज भएर v भनेको हामीहरुको हुने भयो 10 मिटर पर सेकेन्ड पुग्यो अरे। कति टाइममा, टाइम टेकन कति गर्यो त, त्यसले टाइम कति लियो त त्यति पुग्नको लागि, t छ हामीहरुको 5 सेक। ठीक छ। हामीहरुको एक्सेलरेसन भनेको यानी कि a भनेको कति हुने भयो त अब फाइनल माइनस इनिशियल बाइ टाइम टेकन, b माइनस u बाइ t। v छ हामीहरुको 10 u 0 बाइ 5 इज इक्वल्स टु 2 मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन को युनिट के हो त मिटर पर सेकेन्ड स्क्वायर। सो यसरी हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं। र त्यसैगरी यहाँ हेरौं रिटार्डेसन को लागि। जस्तै अ कार रनिङ विथ 15 मिटर पर सेकेन्ड, एउटा कार 15 मिटर पर सेकेन्डले कुदिरहेको छ, दौडिरहेको छ अरे। एक्कासी झ्याप्प ब्रेक हानेर त्यो 5 सेकेन्ड भित्रमा के आएर त रेस्टमा आयो अरे। यानी कि इनिशियल u छ हामीहरुको 15, फाइनल छ हामीहरुको 0 मिटर पर सेकेन्ड, फाइनल छ हामीहरुको 0 र टाइम टेकन t छ हामीहरुको 5 सेकेन्ड। भन्नुको मतलब 0 माइनस 15 अपन 5 इज इक्वल्स टु माइनस 10 बाइ 5 इज इक्वल्स टु माइनस 2 मिटर पर सेकेन्ड स्क्वायर। सो अब यसलाई माइनस 2 मिटर पर सेकेन्ड स्क्वायर लेख्नु भन्दा नि म के लेख्छु थाहा छ, डिसेलिरेसन इज 2 मिटर पर सेकेन्ड स्क्वायर भन्छु। अब यहाँ हेर्नुहोस् है, मैले खासमा यहाँ बुझाउन यो क्वेशनलाई किन गर्न खोजेको भने यहाँ जुन यो नेगेटिभ छ नि, यदि तपाईहरुले एक्सेलरेसनमा नेगेटिभ देख्नुभयो भने के बुझ्नुपर्छ भने त्यो चाहिँ यसको चाहिँ एक्सेलरेसन घटिरहेको छ, यसको भेलोसिटी घटिरहेको छ, यो अब्जेक्टको भेलोसिटी घटिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँ त्यो नेगेटिभ भनेर त्यो माइनसको साइन देखेर त्यहाँ नेगेटिभ भनेको होइन, यो नेगेटिभ होइन कि यो एक्सेलरेसन डिक्रिज भइरहेको छ, यसको भेलोसिटी डिक्रिज भइरहेको छ भनेर चाहिँ हामीहरुले बुझ्नुपर्ने हुन्छ। र त्यसैगरी हामीहरुको नेक्स्टमा छ अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा भनेको जस्तै अब हामीहरुले यहाँ जस्तै अहिलेसम्म केसमा हेर्दा हामीहरुले इनिशियल भेलोसिटी, फाइनल भेलोसिटी, एक्सेलरेसन, टाइम, डिस्टेन्स यो सबै कुराहरु हेर्दा हामीहरुको यी सबै भनेका के हुन् त मोसनहरु हुन्। सो हामीहरुको यहाँ इनिशियल भेलोसिटी भनेको u, फाइनल भनेको v, टाइम टेकन t, एक्सेलरेसन a, डिस्टेन्स कभर्ड s। ठीक छ।
सो हामीहरुको एक्सेलरेसनको डेफिनेसन अनुसार चाहिँ हामीहरुको a भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी ठीक छ बाइ टाइम टेकन v माइनस u बाइ t र त्यसैगरी हामीहरुको मैले यसैलाई यहाँ जस्तै है a र t लाई मल्टिप्लाई गरे क्रस मल्टिप्लाई गर्दा हामीहरुको v = u + at यो एउटा इक्वेसन अफ मोसन हो यिनीहरुलाई के भनिन्छ त इक्वेसन अफ मोसन त्यसैगरी हामीहरुको यो पनि एउटा के हो त इक्वेसन अफ मोसन हो यो एउटा इक्वेसन मोसन भयो यो एउटा इक्वेसन अफ मोसन भयो यो सबै लिनियर को लागि हो है फेरि यो सबै यी सबै पढे हामीले पढिरहेका केका लागि हो त लिनियर का लागि र त्यसैगरी एभरेज भेलोसिटी को कुरा गर्ने हो भने हामीहरुको एभरेज भेलोसिटी भनेको टोटल डिस्टेन्स कभर्ड बाइ टाइम टेकन सो s by t then average velocity is equals to u plus v by 2 then average velocity भनेको हामीहरुको s by t ठीक छ र त्यसैगरी s भनेको हामीहरुको u plus v by 2 सो हामीहरुको यहाँ हामीहरुको एभरेज भेलोसिटी भनेको u plus v by 2 र त्यसैगरी एभरेज भेलोसिटी टोटल डिस्टेन्स कभर्ड बाइ टाइम टेकन ठीक छ एउटै कुरा हो सो हामीहरुको यहाँ s को टर्ममा यसलाई लेख्दा यो के हुने भयो त s = u plus v by 2 t सो हामीहरुको यहाँ भयो इक्वेसन थर्ड र त्यसैगरी यदि यसमा हामीहरुले t को ठाउँमा चाहिँ हामीहरुले रिप्लेस गर्दियौ भने भ्यालु हामीहरुले कहाँबाट रिप्लेस गर्यौ त इक्वेसन 1 मा जाउँ है सो मैले इक्वेसन 1 बाट t को भ्यालु निकाले भने के हुने भयो b - u / a सो मैले यहाँ t को यो t को ठाउँमा चाहिँ मैले b - u / a राखिदिए सो यसलाई राख्दा हामीहरुको इक्वेसन आउँछ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ भ्यालु राखिएको छ र यसलाई त्यसपछि क्रस मल्टिप्लाई गर्दियौ भने यो हुने भयो हामीहरुको b² = u² + 2as ठीक छ a plus b a minus b a square minus b square b square is equals to u square plus 2s यो हामीहरुको एउटा इक्वेसन लिनियर इक्वेसन ठीक छ सो त्यसैगरी हामीहरुको एउटा अर्को छ यहाँ सो यसै इक्वेसनमा हामीहरुको जुन यो इक्वेसन थर्ड छ इक्वेसन थर्ड मा चाहिँ मैले यसै इक्वेसनमा इक्वेसन थर्ड मा चाहिँ मैले इक्वेसन सेकेन्ड यानी कि हामीहरुको यहाँबाट चाहिँ t निकालेर हाले भने यहाँबाट चाहिँ t निकालेर हाल्यो भने हामीहरुको यो कति हुने भयो त हेर्नुस् है इक्वेसन सेकेन्ड बाट जस्तै मैले v यहाँ छ मेरो हैन इक्वेसन थर्ड लाई हेर्नुस् s = u plus b 2 into t हैन सो यो मैले v को ठाउँमा यदि मैले u plus at राख्यो भने ठ्याक्कै यो आउँछ सो यदि आइसकेपछि हामीहरुले यहाँ यिनीलाई u plus u 2u plus at by 2 into t ठीक छ र हामीहरुको यहाँ हामीहरुले t ले यदि मल्टिप्लाई गर्दियौ भने यो के हुने भयो 2ut plus half at² हामीहरुको s = ut plus half at² अर्को एउटा इक्वेसन भयो लिनियर इक्वेसन अफ मोसन र त्यसैगरी हामीहरुका यहाँ एउटा यसलाई नहेर्नुस् है एउटा दुईटा अनि त्यसपछि आएर हामीहरुको अर्को छ यहाँ तीनटा चारवटा सो यो कुराहरुलाई चाहिँ याद राख्नु पर्यो यो इक्वेसन्सहरुलाई यसलाई सल्भ गर्ने तपाईहरुले एकचोटी फेरि प्र्याक्टिस गर्नु पर्यो हैन र त्यसैगरी हामीहरुको यहाँ केही क्वेशन्सहरु छन् यो माथिको फर्मुला सँगै रिलेटेड केही क्वेशन्सहरु छन् सो एउटा क्वेशन छ यो क्वेशनलाई हामी यहाँ सल्भ गर्छौं सो फर्स्ट अफ अल हेरौं यहाँ हामीहरुलाई दिएको छ अ कार स्टार्ट्स टु मुभ फ्रम रेस्ट एउटा कार रेस्टबाट मुभ हुन सुरु भयो अरे हैन र त्यसैगरी त्यसको एक्सेलरेसन दिएको छ हामीहरुलाई एक्सेलरेसन दिएको छ हामीहरुलाई 0.3 मिटर पर सेकेन्ड स्क्वायर र त्यसैगरी हामीहरुलाई सोधिएको छ 1 मिनेट पछि टाइम दिएको छ 1 मिनेट आफ्टर 1 मिनेट पछि चाहिँ त्यसको भेलोसिटी चाहिँ कति होला भनेर हामीहरुलाई सोधेको छ सो 1 मिनेट भनेको 60 सेकेन्ड किनकि हामीहरुको स्ट्यान्डर्ड हो र हामीहरुलाई अर्को कुरा सोधिएको छ यहाँ व्हाट विल बी द डिस्टेन्स कभर्ड ड्युरिङ द टाइम सो डिस्टेन्स कभर कति गरेको छ र v भनेको कति छ हामीले दुईटा कुरा निकाल्नु पर्ने छ सो
सो मैले यहाँ के युज गर्न सक्छु भने फर्स्ट अफ अल हामीहरूले v इक्वल्स टु u प्लस एटी पढेका थियौँ। हामीहरूको यहाँ आएको थियो कि थिएन? आएको थियो, यहाँ छ v इक्वल्स टु u प्लस एटी। मैले यसलाई किन युज गर्छु भने फर्स्ट अफ अल त मेरो यहाँ जुन ओब्जेक्ट छ यो कार छ नि, जुन यो कार चाहिँ हामीहरूको रेस्टबाट स्टार्ट भएको छ, यानि कि मेरो u इनिशियल भेलोसिटी जुन छ यो 0 हुने भयो। ठिक छ, एक्सिलरेसन मसँग छ, टाइम मसँग छ, मैले v निकाल्न सक्छु। v इक्वल्स टु 0 प्लस एक्सिलरेसन कति छ 0.3 इन्टु 60। यो भनेको कति हुने भयो त 0.3 इन्टु 60 भनेको कति हुने भयो 18। सो 18 मिटर पर सेकेन्डले चाहिँ कुदिरहेको रहेछ, यानि कि 18 मिटर त्यसले हिँड्दो रहेछ 1 सेकेन्डमा। र त्यसै गरी अब मलाई डिस्टेन्स निकाल्न मलाई गाह्रो छ जस्तो चाहिँ लाग्दैन। जस्तै अब यहाँ हेर्नुहोस् है, डिस्टेन्स निकाल्नको लागि कुन युज गर्नु पर्ला त? तपाईहरुलाई के लाग्छ? डिस्टेन्स निकाल्नको लागि कुन युज गर्नुपर्छ होला? सो अब है हामीहरुसँग अब के छ पहिला त्यो हेरौँ है। सो हामीहरुसँग छ टाइम पनि छ, हामीहरुसँग एक्सिलरेसन छ, भेलोसिटी पनि छ। हामीहरुलाई जस्ट डिस्टेन्स ट्राभल चाहिने छ। सो हामीहरुको यहाँ यो फर्स्ट उसमा नै हेरौँ। सो हामीहरुको यहाँ हेरौँ है। सो मैले के यो फर्स्ट इक्वेसनलाई युज गर्न सक्छु त? एक्सिलरेसन र त्यसपछि आएर फाइनल भेलोसिटी। मसँग फाइनल भेलोसिटी छ, मसँग भेलोसिटी छ, इनिशियल पनि छ, टाइम टेकन छ, मैले यसबाट केही निकाल्न सक्दिन। यसमा डिस्टेन्स ट्राभलको कुरा नै छैन। त्यसैगरी अब हामीहरुको यहाँ हेरौँ। यहाँ पनि कहीं पनि मलाई त्यो डिस्टेन्स पनि यहाँ यो इक्वेसनमा पनि मलाई यो इक्वेसन सेकेन्डमा पनि कहीं पनि यसमा पनि मलाई डिस्टेन्स त कहीं पनि देखाइदिएन। सो अब यहाँनिर आइपुग्दा मैले डिस्टेन्स देखे, यहाँनिर आइपुग्दा डिस्टेन्स देखे कि देखेन यहाँ? सो यो डिस्टेन्सलाई चाहिँ म युज गर्न चाहन्छु। सो s is equals to u plus b by 2 into t। s is equals to u plus b by 2 into t। ठीक छ। सो हामीहरुको यहाँ हेर्दा u भनेको हामीहरुको 0 छ, v भनेको हामीहरुसँग छ 18 इन्टु 0.3, सरी टाइम हामीहरुसँग कति छ 60 सेकेन्ड छ, र त्यसै गरी डिभाइडेड बाइ 2। सो 2 30 जा 60, 18 3 जा, सो 18 म यसलाई काट्नु हुँदा पनि ठिकै छ। 18 3 जा कति हुने भयो? सो 24 4 2 5 540 मिटर। सो हामीहरुको डिस्टेन्स ट्राभल्ड चाहिँ कति रहेछ त 540 मिटर रहेछ। सो आजलाई भने हामी यति नै गर्छौं। यदि तपाईहरुलाई केही प्रब्लम्सहरु छ भने यस च्याप्टरसँग रिलेटेड तपाईहरुले क्वेशन्सहरु चाहिँ मैले तपाईहरुलाई फर्स्टमा पनि भनिसके थिए, लिंकहरु तपाईहरुलाई कहाँ पाइन्छ भनेर। कहाँ पाइन्छ लिंकहरु थाहा छ नि? याद छैन भने सुन्नुस् फेरि। हामीहरुको त्यहाँ तलपट्टि डिस्क्रिप्सनमा जाने, त्यहाँ गएर तपाईहरुले फेसबुक, इन्स्टाग्राम, ट्विटर सबै जति पनि सोशल मिडिया छन् सबैको लागि लिंकहरु पाउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईहरुले क्वेशन्सहरु हामीलाई पठाउन सक्नुहुन्छ, नभए तपाईहरुले फोन पनि गर्न सक्नुहुन्छ है। र त्यसैगरी आज भने हामीहरुले थ्योरी सँगसँगै केही न्यूमेरिकल्सहरु डिस्कस गर्यौं। सो नेक्स्ट टाइम भने हामी फुल्ली एउटा न्यूमेरिकल मात्र, यस च्याप्टरको लागि न्यूमेरिकल मात्र डिस्कस गर्नेछौं। सो यदि तपाईहरुलाई भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नुहुन्छ, अनि त्यसपछि गएर शेयर गर्नुपर्ने हुन्छ, अनि लास्टमा गएर के गर्नुहुन्छ त आफुलाई लागेको कुरा कमेन्ट पनि गर्नुहुन्छ।